राम्रो जिम गर्छ नि, राम्रो जिम गर्छ नि, जिम गरे कन्सर्टिसँग बोकेर हिँड्ने न आराम ब्याग ब्याग के मलाई होइन अरू बेला मुसा फालिदिनुपर्छ बिचमा ए अँ है त्यो न्याउरी मुसो सेतो गौडा ल्याइदियो भने के छोड्छ अरे मरी मरी किन ऊ होला क्या त्यस मजाले जाउँ गर्छ अस्ति हामी अस्ति दुई तिन वर्ष अगाडि हेर्नु तपाईँ घरमा नि त यसरी नाचेन तर सेतो छोड्दै गरे सफा हाल्यो चौरापुरा मान्छेले भन्नुहुन्थ्यो हेर्नु त घर पछाडि क्या आफ्नै आँगनमै नाचेको यस्तै के काका बिचमा नाचेपछि त्यही त्यही बेला त्यो बाइक त्यहाँ उ गरेको हो अब निस्किँदैन कस्तो फेरि अब जे बेच अब निस्किँदैन क्या बाहिर निस्किँदैन अब नाक जस्तै भन र अहिले त नाक ठ्याक्क नाक जस्तै भन नाकै भन जाने कति अब गरे भगाइदिउँ न